आर्जु राणाजीले आफैले संसदमा बोलिसक्नु भएको छ र उहाँको त्यो वक्तव्य नै उहाँमाथि छानबिन गर्नका लागि पर्याप्त छ। आर्जु राणाजीमाथि छानबिन हुन्छ कि हुँदैन, उहाँलाई कानुनी दायरामा ल्याइन्छ कि ल्याइँदैन। त्यसकारणले मैले भन्छु तपाईहरु जस्तालाई जाग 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 नेपाली युवा वर्ग, तिम्रो हातमा राज्य छ, तिमी जागेनौ भने हामी रहनेवाला छैनौं। सबभन्दा पहिला यो गम्भीर मानव तस्करी, ह्युमन ट्राफिकिङ हो। एउटा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा पठाउने काम ह्युमन ट्राफिकिङ एक्टले मानव तस्करीसँग सम्बन्धित यो अपराध भएको कारणले सुरक्षा निकायको नेतृत्व गर्नेहरूले सीमाभित्र बसेर खबरदारी गरेनौं भने भोलि तपाईहरु कहाँको कुन देशको नागरिक हुनुहुनेछ, कुन देशले तपाईलाई पेन्सन दिनेछ। आज हामीलाई पेन्सन दिन पैसा छैन, देश टाट भइसकेको छ। आज नेपाली नागरिकहरू अमेरिकामा जान पाउन चाहिँ आफ्नो जीवनको सफलता ठान्ने अवस्थामा पुगेको यो मुलुक किन यसरी पुग्यो? यो राजनीति चुर्लुममा अपराधमा डुबेको छ र यो पोलिटिकल क्रिमिनलाइजेसन मुलुकमा जुन छ यसको अन्त्य नभएसम्म एक दुईवटा घटना बाहिर आउँछन्, त्यसलाई फिजल आउट गरिन्छ, सामसुम पारिन्छ, तर भ्रष्टाचार अन्त्य हुँदैन। हामीले भुटानी शरणार्थी अमेरिकामा पठाएका हौँ है भनेर नेपालको इज्जत र छवि अन्तर्राष्ट्रिय रूपमा स्खलन गराउने काम जुन भएको छ यो चाहिँ राजद्रोह अन्तर्गत पर्दछ। ठगीमा मुद्दा चलाएर जो व्यक्तिहरू यो प्रकरणमा जोडिएका छन् ती सबै व्यक्तिहरूलाई चोख्याउने एउटा खेल त कतै भइराखेको छैन भन्ने गम्भीर प्रश्न अहिले उठेको छ। यो संसारमा नेपाल एक त भ्रष्ट देश, सुशासनको दृष्टिकोणले कुशासनयुक्त देश भनेको चिनिएकोमा यसले झनै अप्ठ्यारो स्थिति पारेको छ। सत्तामा बसेका ठुला पदस्थ व्यक्तिहरू, उपप्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरू र पार्टीका नेता, प्रधानमन्त्री, उनीहरूका वरिपरिका व्यक्तिहरू संलग्न भएर गरिएको यो कार्य, यस्तो कार्यमा भ्रष्टाचारमा मुद्दा नचलाउने र भ्रष्टाचारको लागि परेको निवेदनलाई तामेलेमा राख्ने काम भएको छ। भुटानी शरणार्थीको बारेमा जे बाहिर हामीले सुन्नु पर्यो, जे पढ्नु पर्यो, जे पर्दामा देखिरहेका छौं त्यसले मलाई लाग्छ मुलुकको इज्जतमा नराम्रोसँग धब्बा लगाएको छ। अहिलेका गृहमन्त्रीज्यूले जुन एउटा हिम्मतका साथ यो घटनालाई बाहिर ल्याएर छानबिनको दायरामा ल्याउनु भएको छ र त्यो एक्सर्साइज गरिनु भएको छ, म उहाँलाई मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र उहाँलाई आम नागरिकहरूको साथ र समर्थन होस् भन्ने पनि म चाहन्छु। मेरो पूर्ण साथ र समर्थन छ। सुशासनको स्थितिको जुन चित्रण गरिएको छ त्यो चित्रणमा नेपालको स्थिति 110वां स्थानमा छ। त्यसैले यो भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा नेपाल समावेश भएको छ। मिडियाले बाहिर ल्याए अनुसार भुटानी शरणार्थीको विषयमा सरकारले ठगी अपराध र सङ्गठित अपराध अन्तर्गत मुद्दा चलाउने प्रक्रिया अगाडि बढाएको छ भन्ने हामीले थाहा पाएका छौँ। वास्तवमा ठगी हुनका लागि चाहिने कानुनी एलिमेन्ट्सहरू जुन छन् ती के कति पुरा भएका छन् या छैनन् भन्ने एउटा गम्भीर कानुनी प्रश्न खडा छ। त्यसैले ठगीमा मुद्दा चलाएर जो व्यक्तिहरू यो प्रकरणमा जोडिएका छन् ती सबै व्यक्तिहरूलाई चोख्याउने एउटा खेल त कतै भइराखेको छैन भन्ने गम्भीर प्रश्न अहिले उठेको छ। त्यसैले मलाई यो विषयमा सबैभन्दा पहिला कानुनी पाटोलाई हेर्दाखेरि यो विषय के हुन सक्दछ भन्दाखेरि 3-4वटा दृष्टिकोणबाट यसलाई हेर्नु पर्दछ। सबभन्दा पहिला यो गम्भीर मानव तस्करी, ह्युमन ट्राफिकिङ हो। एउटा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा पठाउने काम ह्युमन ट्राफिकिङ एक्टले मानव तस्करीसँग सम्बन्धित यो अपराध भएको कारणले त्यो अन्तर्गत यससँग संलग्न व्यक्तिहरूलाई मुद्दा चलाइनु पर्नेमा त्यो अन्तर्गत मुद्दा चलाउने, अनुसन्धान गर्ने, छानबिन गर्ने प्रक्रिया अगाडि बढाइएको छैन। यसबाट के देखिन्छ भने जुन किसिमले मुद्दा चलाउन खोजिराखेको छ त्यसको अनुसन्धान नै फितलो बनाएर दोषीहरूलाई भोलि धरोटीमा निकाल्ने अनि मुद्दामा अन्तिममा फैसला हुने वातावरण सृजना गरेर सबैले कतै छुटकारा पाउने त होइनन् भन्ने एउटा सम्भावना बढेको छ। त्यसैले मेरो सबभन्दा पहिला पत्रकार मित्रहरू र नागरिक समाज र आम नागरिकहरूलाई अनुरोध के छ भने यो विषयमा ह्युमन ट्राफिकिङ अन्तर्गत संलग्न व्यक्तिहरूमाथि मुद्दा चलाइनु पर्दछ भन्ने आवाज निकाल्न जरुरी छ। नम्बर 1। नम्बर 2, नेपालको अन्तर्राष्ट्रिय छविलाई गिराउने, मित्र राष्ट्रलाई ढाँट्ने, छल्ने
र एक किसिमको फ्रड गर्ने काम यो मुद्दामा भएको कारणले हामीले भुटानी शरणार्थी अमेरिकामा पठाएका हौँ है भनेर नेपालको इज्जत र छवि अन्तर्राष्ट्रिय रूपमा स्खलन गराउने काम जुन भएको छ यो चाहिँ राजद्रोह अन्तर्गत पर्दछ। त्यसैले मुलुकी अपराध संहिताले राजद्रोहको जुन व्यवस्था गरेको छ त्यस अन्तर्गत पनि यो विषयमा मुद्दा चलाइनु पर्दछ। तर त्यो अन्तर्गत मुद्दा चलाइने कुनै पनि त्यस अन्तर्गत छानबिन अनुसन्धान भएको पाइँदैन। त्यसले यसले पनि म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने यो विषयलाई गम्भीरतापूर्वक हेरियोस्। तेस्रो सम्पूर्ण सरकारी कागजातहरू नै कृत्य गरिएर सरकारी कागजातको कृत्य गरिएको अवस्था यसभित्र छ र त्यस अन्तर्गत पनि मुद्दा चलाइनु पर्ने अवस्था छ। त्यसैले यो कार्यमा संलग्न व्यक्तिहरूलाई एउटा टेरोरिजम अन्तर्गत पनि मुद्दा चलाउनु पर्ने अवस्था छ। चौथो र पाँचौं भ्रष्टाचार, किनकि यो सत्तामा बसेका ठुला पदस्थ व्यक्तिहरू, उपप्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरू र पार्टीका नेता, प्रधानमन्त्री, उनीहरूका वरिपरिका व्यक्तिहरू संलग्न भएर गरिएको यो कार्य, यस्तो कार्यमा भ्रष्टाचारमा मुद्दा नचलाउने र भ्रष्टाचारको लागि परेको निवेदनलाई तामेलेमा राख्ने काम भएको छ भन्ने सुन्नमा आएको छ। त्यसैले यो चाहिँ भ्रष्टाचारजन्य कार्य भएकोले भ्रष्टाचार अन्तर्गत छानबिन हुनुपर्दछ भन्ने मलाई लाग्दछ। यी विषयमा यी 4-5 वटा अपराधमा छानबिन नगरिकन ठगी र सङ्गठित अपराधमा मात्रै छानबिन गरेर मुद्दा चलाउने र अनुसन्धान फितलो गर्ने, प्रमाण सङ्कलन नगर्ने र आएका अडियोहरूलाई पनि यो अडियो त हो नि भनेर शङ्कास्पद विषय बनाइदिने र प्रमाणै लोप गर्ने र प्रमाणको मूल्य घटाइदिने जुन काम अहिले हुन खोजिरहेको छ यो गम्भीर छ र यो विषयमा आज मिडियाले जसरी विषयलाई उजागर बनाएको छ, समाजमा लगेको छ, त्यो प्रशंसनीय छ। म मिडियाको प्रशंसा गर्न चाहन्छु। तर नागरिक समाज स्वतःस्फूर्त रूपमा अब उभिनु पर्ने अवस्था आएको छ। अहिलेका गृहमन्त्रीज्यूले जुन एउटा हिम्मतका साथ यो घटनालाई बाहिर ल्याएर छानबिनको दायरामा ल्याउनु भएको छ र त्यो एक्सर्साइज गरिनु भएको छ, म उहाँलाई मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र उहाँलाई आम नागरिकहरूको साथ र समर्थन होस् भन्ने पनि म चाहन्छु। मेरो पूर्ण साथ र समर्थन छ। तर अहिले सरकारलाई एउटा लिटमस टेस्ट छ। लिटमस टेस्ट भनेको एउटा सफा कागजलाई पानीमा डुबायो भने, पानी सफा छ भने त्यो कागजमा दाग लाग्दैन, तर पानी धमिलो छ, फोहोर छ भने त्यसमा दाग लाग्छ। अब यो सरकारले ठगीमा मुद्दा चलाएर सेतो कागजमा दाग लगाउन खोजेको हो कि साँच्चै नै ठुल्ठुला व्यक्तिहरू, आर्जु राणाजीले आफैले संसदमा बोलिसक्नु भएको छ र उहाँको त्यो वक्तव्य नै उहाँमाथि छानबिन गर्नका लागि पर्याप्त छ। आर्जु राणाजीमाथि छानबिन हुन्छ कि हुँदैन, उहाँलाई कानुनी दायरामा ल्याइन्छ कि ल्याइँदैन, अब हेर्न बाँकी छ। त्यसैले यो लिटमस टेस्ट अब सरकार साँच्चै नै प्रतिबद्ध भएर योसँग सम्बन्धित निर्दोषहरू फस्नु हुँदैन, तर दोषीहरूलाई छोडिनु हुँदैन। दोषी जतिसुकै ठुलो होस्, जतिसुकै पावरफुल होस्, छोडिनु हुँदैन। यो लिटमस टेस्टमा यो सरकार उभिन सक्यो भने साँच्चै नै गृहमन्त्री प्रशंसाको पात्र बन्नुहुनेछ। यो सरकारले पनि प्रशंसा पाउनेछ। होइन, उहाँहरू यो लिटमस टेस्टमा खरो ठहरिन सक्नु भएन। ठगीमा मुद्दा चलाए जस्तो गरेर प्रमाण लोप गरेर भोलि अदालतबाट धरोटीमा छोड्ने अनि 5-7 महिना पछाडि मुद्दा निर्णय भएर सफाई दिलाउने काम गर्नुभयो भने यसले यो सरकारको लिटमस टेस्टमा यो सरकार पनि कमजोर बन्नेछ। त्यसैले हामी नागरिकहरू बहुत सचेत भएर यो विषयमा अध्ययन, अनुसन्धान र विश्लेषण गर्नुपर्ने, मिडियाले पनि बहुत गम्भीरतापूर्वक यसलाई हेर्नुपर्ने अवस्था छ भन्ने मलाई लाग्छ। मैले यो विषयमा टुङ्ग्याउनुभन्दा अगाडि मलाई एउटा ज्यादै खड्केको कुरा के हो भने आज नेपाली नागरिकहरू अमेरिकामा जान पाउनु चाहिँ आफ्नो जीवनको सफलता ठान्ने अवस्थामा पुगेको यो मुलुक किन यसरी पुग्यो? आफू नेपाली नागरिक आफ्नो नागरिकता त्यागेर आफू भुटानी शरणार्थी बनेर पैसा खुवाएर अमेरिकामा जाने चाहना र त्यो चाहनालाई सत्तामा बस्नेहरूले सत्ताको दुरुपयोग गरेर परिपूर्ति गरिदिने यो किसिमको माइन्डसेट आज मुलुकमा जुन बनेको छ, यो राजनीति चुर्लुममा अपराधमा डुबेको छ। यो पोलिटिकल क्रिमिनलाइजेसन मुलुकमा जुन छ यसको अन्त्य नभएसम्म 1-2वटा घटना बाहिर आउँछन्, त्यसलाई फिजल आउट गरिन्छ, सामसुम पारिन्छ, तर भ्रष्टाचार अन्त्य हुँदैन। त्यसैले म यो आयोजकलाई, जसले साँच्चै नै राष्ट्रिय रूपमा विभिन्न समयमा दह्रो रूपमा खुट्टा टेकेको छ, म आयोजकलाई के निवेदन गर्न चाहन्छु, या डाक्टर द्वारिकानाथ ढुङ्गेल लगायतका व्यक्तिहरू हुनुहुन्छ, अब यो विषयमा सडकमा जाने हो कि तपाईँले सोचिदिनुहोस्। म आयोजकलाई यो निवेदन गर्न चाहन्छु। यो मानव तस्करी हो। मानव तस्करी अन्तर्गत कानुन अन्तर्गत चल्छ। भ्रष्टाचार
अन्तर्गत मुद्दा चल्छ र किर्ते र ठगी अन्तर्गत मुद्दा चल्छ भनेर गइसक्नु भएको छ। त्यसकारण तर अहिले जुन किसिमको खेल पर्दामा देखिन थालेको छ त्यसले भासभुस गर्ने सम्भावना बढ्दो अवस्थामा छ, तर कता कता सिल्भर लाइनिङ पनि देखिएको छ। त्यसकारणले मेरो सुझाव यसले के गर्यो भन्दा म तपाईलाई हाम्रो देशको इज्जत भ्रष्टाचारको दृष्टिकोणले कहाँ छ, मैले होइन तथ्याङ्क अन्तर्राष्ट्रिय सङ्घ संस्थाले निकालेको तथ्याङ्क तपाईहरुको अगाडि प्रस्तुत गर्दछु। एउटा अध्येताको नाताले सन् 22 को अहिले 23 मा ट्रान्सप्यारेन्सी इन्टरनेसनलले निकालेको तथ्याङ्क 22 को नेपालको सुशासनको स्थितिको जुन चित्रण गरिएको छ त्यो चित्रणमा नेपालको स्थिति 110 वाँ स्थानमा छ, 110 मा, र 100 मा हामीले केवल 34 नम्बर पाएको छ। त्यसैले यो भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा नेपाल समावेश भएको छ। 34 50 भन्दा 100 मा 50 भन्दा बढी अङ्क आएमा मात्र त्यो देशमा सुशासनको स्थिति राम्रो छ भनिन्छ। नेपाल हुन त 21 भन्दा हाम्रो स्थिति अलि सुध्रिएको छ, तर पनि हामी 140औं स्थानमा छ। 180 मुलुकमा 180 मुलुकमा हामी 140औं स्थानमा छ, हाम्रो अङ्क छ 34। यसले भन्छ नेपाल भ्रष्ट मुलुकहरुमा पर्छ। अर्को एउटा तथ्याङ्क छ, 96 देखि 1996 देखि 2021 सम्म, सन् 2021 सम्म विश्व बैंकले राज्यको प्रभावकारिता सम्बन्धी तथ्याङ्क निस्किएको छ। त्यो तथ्याङ्कले पनि नेपाल भ्रष्टाचार युक्त देश हो भन्ने कुरामा स्पष्ट तथ्याङ्कले बोल्छ। 192 देशहरूको सूचीमा नेपालको स्थान 157 छ। अब भन्नुहोस्, हाम्रो देश अन्तर्राष्ट्रिय जगतमा नै भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा परिसकेको छ। यस्तो स्थितिमा अहिले राष्ट्र चलाउनेहरूले यो अहिले भुटानी शरणार्थीको जुन भुटानी शरणार्थीको बारेमा जे बाहिर हामीले सुन्नु पर्यो, जे पढ्नु पर्यो, जे पर्दामा देखिरहेका छौँ, त्यसले मलाई लाग्छ मुलुकको इज्जतमा नराम्रोसँग धब्बा लगाएको छ। र त्यो पनि कस्तो भने मलाई कहिलेकाहीँ आश्चर्य लाग्छ। राज्यमा सबै निकायहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ, तर गृह, रक्षा र अर्थ मन्त्रालय जस्ता निकायहरूको छविले राष्ट्रलाई नराम्रोसँग त्यो छविलाई बिगार्दिन्छ। त्यसमा पनि जसले हामीलाई शान्ति सुरक्षा दिनु छ, जसले हामीलाई सेवा दिनु छ, त्यही मन्त्रालयको मन्त्री सचिव र पूर्व सचिव जो अझै पनि संवैधानिक निकायमा कार्यरत छन्, र सुरक्षा, राष्ट्रिय सुरक्षा सल्लाहकार र उनका सन्तान र एउटा पूर्व प्रधानमन्त्री जस्तो भएको, उपप्रधानमन्त्री जस्तो भएको व्यक्ति यदि निर्दोष थिए भने उनी कानुनको अगाडि आउनु पर्नेमा भागेर हिँडिरहेछन्। यसले यो संसारमा नेपाल एक त भ्रष्ट देश, सुशासनको दृष्टिकोणले कुशासनयुक्त देश भनेको चिनिएकोमा यसले झनै अप्ठ्यारो स्थिति पारेको छ। यसैले मेरो विचारमा हाम्रो देशमाथि खेलबाड हो हाम्रो। तर यहाँ के भयो भन्दा अहिले राज्य सञ्चालन गर्ने तिनै नेताहरू कुनै न कुनै रूपमा उनीहरू कुनै न कुनै काण्डमा फसेका हुनाले अङ्ग्रेजीमा भनिन्छ आई स्क्रैच योर एस यू स्क्रैच माई एस भनेको तिमीलाई मैले खोलिदिएँ भने तिमीले पनि मलाई खोल्छौ। त्यसकारणले गर्दा अब यसलाई कसरी हुन्छ हसप गर्ने प्रयासमा लागेका देखिन्छन्। त्यसकारणले मैले भन्छु तपाईहरु जस्तालाई जाग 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 नेपाली युवा वर्ग, तिम्रो हातमा राज्य छ, तिमी जागेनौ भने हामी रहनेवाला छैनौँ। र तपाईँ यहाँ बस्नुभएका
पाको व्यक्तिहरूलाई म अनुरोध गर्नुछु कि खबरदारी गर्न नछोडौँ। त्यसैले अब यसको के त भन्दा म छुट्याउन चाहिरहेको छु। दुईटा बाटो म देखिरहेको छु। एउटा, हामी जो पनि यसको विरोधमा लागेका छौँ एक आवाज हौँ। हामी पार्टीगत रूपमा कसैलाई सहयोग गर्ने अथवा भिन्न भिन्न रूपमा हामी गयौँ भने हिजोको ओम्नी काण्ड, व्हाइट बडी काण्ड जस्तै यी सम्पूर्ण काण्डहरूमा यो काण्ड पनि भासभुस भएर जान्छ र हामी फेरि हेरेको हेरे हुन्छौँ। त्यसकारणले यसलाई हामी भासभुस हुन नदिने हो भने, हिजोको काण्ड जस्तै भासभुस नदिने हो भने हामी सबै युवा पुस्ता जाग्नु पर्यो र खबरदारी हामीले गर्नु पर्यो। जो यसको विरोधमा लागेका छौँ एक आवाजमा हामीले आवाज र निरन्तर आवाज दिनु पर्यो। र भाउजू र बहिनीलाई किन पक्डन सक्दैन त सुरक्षाकर्मी? तर म त्यो सुरक्षाकर्मीको आशा गरिरहेको छु। खास गरी गृह अन्तर्गतको म पनि कुनै बखतमा गृहमा काम गरेको, मैले खड्गजित बराल जस्ता आइजिपी र त्योभन्दा अगाडिका आइजिपीहरूलाई पनि मैले विद्यार्थी कालमा देखेको हुनाले म चाहन्छु वर्तमान आइजिपी खड्गजित बराल हुन सकुन् र उनले जुन किसिमबाट 47 सालमा रत्न शमशेर राणा, आइजिपी रत्न शमशेर राणालाई जुन अन्याय गरेर जुन किसिमबाट प्रहरी ध्वस्त गर्ने काम बहुदल आएपछि भयो, त्यसलाई अहिले बसन्त कुमार आइजिजी तपाईँले अलिकति पनि भयो आइजिपी खड्गजित बराल र त्योभन्दा अगाडिका आइजिपी, नेपालको पहिलो आइजिपी मेरो विचारमा जनरल तोरण शमशेर जस्तो लाग्छ मलाई। पछि नर शमशेर हुनुभयो र त्यस्तै गरी आइजिपी हर्कबहादुर थापा जस्ता आइजिपी, यस्ता व्यक्तिहरूलाई तपाईँले सम्झिनुभयो। बसन्त कुँवरजी भने तपाईँसँग काम गर्नेहरूले तपाईँलाई सलाम गर्नेछन्। त्यस्तै गरी पूर्व कर्मचारी परिषद भएको हुनाले यो देशमा सेनामाथि हाम्रो आश छ। सेनापतिले र सेनाले पनि यस किसिमको जुन किसिमको यो मुलुकको छवि बिगार्ने काममा वर्तमान नेतृत्व लागेको छ, यसले पनि आफ्नो सीमाभित्र बसेर सुरक्षा निकायको नेतृत्व गर्नेहरूले सीमाभित्र बसेर खबरदारी गरेनन् भने भोलि तपाईँहरू कुन देशको नागरिक हुनुहुनेछ? कुन देशले तपाईँलाई पेन्सन दिनेछ? आज हामीलाई पेन्सन दिन पैसा छैन, देश टाट भइसकेको छ। यस्तो अवस्थामा पनि भाउजू र बहिनीहरूलाई अझ पुगेको छैन र भाउजू र बहिनी त्यसपछि संवैधानिक निकायमा बसेकालाई पक्डन हिम्मत गर्छ कि गर्दैन हेरौँ। त्यसकारणले समग्रमा मेरो विचारमा हामी नयाँ पुस्ता जाग, धरणीधर कोइरालालाई सम्झ, हामी खबरदारी गरौँ, सबै एक हौँ र त्यसै त्यो भयौँ र खबरदारी निरन्तर खबरदारी गऱ्यौँ। यहाँ आएर खालि यो साउन्डको भेल जस्तो मात्रै भयो भने फेरि हामीलाई यिनीहरूले मूर्ख बनाउने छन्, अरू केही पनि हुने छैन। त्यसकारणले निरन्तर दबाब दिउँ र कानुनका वेत्ताहरू, तपाईँहरू खालि यो मुद्दा लाग्छ ऊ मुद्दा होइन, तपाईँहरूले पनि मिलेर चाहिन्छ भने हाम्रो साथ लिएर दरिलो रूपमा कुन आधारमा मुद्दा चलाउँदा यिनीहरू भाग्न सक्दैनन् भन्ने कुरा हामी काम गरौँ। नयाँ पुस्ताले जाग्नु पर्यो र खबरदारी गरौँ र देशको इज्जत जोगाउने कोसिस गरौँ। होइन भने हेर्नुहोला यो अन्य काण्ड जस्तै भासभुस हुन्छ। मलाई मौका दिनुभयो, धन्यवाद।